नमस्ते सबैजनालाई। आजको यो भिडियोमा हामी बिगेस फर्स्ट इयरको इकोनोमिक्स यानी कि इकोनोमिक्सको च्याप्टर 2 मार्केट इक्विलिब्रियम एन्ड इफिसियन्सीको बारेमा पढ्नेछौँ साथीहरू। यो च्याप्टर चाहिँ तपाईहरुको लागि धेरै नै इम्पोर्टेन्ट छ साथीहरू। एक्जामको टिप्सबाट हेर्दाखेरि साथीहरू अब यो च्याप्टरमा हामीले पढ्नुपर्ने के हुन्छ? अब यो च्याप्टरमा के छ? मार्केट इक्विलिब्रियम एन्ड इफिसियन्सी। मार्केट इक्विलिब्रियम यानी कि बजार सन्तुलन र इफिसियन्सी भन्नाले कुशलता। पहिले बजार सन्तुलन भनेको के हो साथी? पहिले च्याप्टरको टपिक के हो, नाम के हो, पहिले त्यो बुझ्नुपर्छ साथीहरू। अब बजार सन्तुलन यानी कि यहाँ मार्केट इक्विलिब्रियम रहेको छ साथीहरू। अब मार्केट इक्विलिब्रियम भनेको के हो? मार्केट भन्नाले बजार र इक्विलिब्रियम भन्नाले सन्तुलन। अब बजार सन्तुलन भनेको के हो साथीहरू? तपाईले यो थाहै हुनुपर्ने कुरा हो साथीहरू। कुनै पनि कुरा सन्तुलन हुनको लागि दुईटा कुरा अथवा दुईटा कुरालाई बराबर हुनु पर्दछ। अब बजारमा बराबर हुनको लागि, बजार सन्तुलनमा आउनको लागि के बराबर हुनुपर्छ? डिमान्ड र सप्लाई बराबर ठाउँमा हुनुपर्छ, यानी कि एक आपसमा क्रस भएको अवस्थालाई नै हामी बजार सन्तुलन भन्छौँ। यानी कि डिमान्ड र सप्लाई बराबर भएको अवस्थालाई हामी के भन्छौँ? बजार सन्तुलन भन्छौँ। अब यति यसलाई बुझौँ। अब सबभन्दा फर्स्टमा पहिले अब डिमान्ड बुझ्नुपर्छ। डिमान्ड भनेको के हो? अब यहाँ साथीहरू यहाँ छ डिमान्ड भनेको के हो? मिनिङ अफ डिमान्ड। डिमान्डलाई हामी नेपालीमा के पनि भन्न सक्छौँ साथीहरू? डिमान्डलाई हामी नेपालीमा माग पनि भन्न सक्छौँ, माग पनि भनिन्छ साथीहरू। अब माग भनेको के हो साथीहरू? तपाईहरुले थाहा हुनुपर्ने कुरा हो। माग भन्नाले कुनै पनि वस्तु यानी कि मलाई केही कुरा आवश्यकता पर्यो, माने कि मलाई यो पेनको आवश्यकता पर्यो, अनि मलाई पेनको आवश्यकता पर्यो, अनि म यो पेन कसैबाट अथवा कहीँबाट किन्न खोज्छु भन्ने यसलाई हामी के भन्छौँ? माग भन्छौँ। जुन कुराको आवश्यकता छ त्यो कुरा चाहिँ हाम्रो लागि के भयो साथीहरू? माग भयो। हाम्रो सर्वसाधारण भाषामा चाहिँ हामी यसलाई माग भन्न सक्छौँ। तर हामी मिनिङ अफ डिमान्ड हामी कुन सब्जेक्ट पढिरहेछौँ साथीहरू? इकोनोमिक्स सब्जेक्ट पढिरहेछौँ। तर इकोनोमिक्समा हामी त्यसै जथाभावी हामी त्यसलाई माग भन्न सक्दैनौँ। इकोनोमिक्समा सबै पनि कुराको साइन्स जस्तो पोइन्ट हुन्छ साथीहरू। त्यो पोइन्ट हामीले फुलफिल गर्नुपर्ने हुन्छ। अब इकोनोमिक्समा मागले हामी यसरी भन्न सक्दैनौँ। इकोनोमिक्समा माग हुनको लागि साथीहरू के हुनुपर्छ? इकोनोमिक्समा माग हुनको लागि सबभन्दा पहिले के हुनुपर्छ? सबभन्दा फर्स्टमा हामी इच्छा यानी कि इच्छा हुनुपर्छ। यानी कि यो किन्न यो मार्कर मलाई किन्ने इच्छा हुनु पर्यो। यो मार्कर किन्न मलाई इच्छा हुनु पर्यो। सबभन्दा फर्स्टमा यो फुलफिल हुनुपर्ने। त्यसपछि यो मार्कर किन्नको लागि मसँग यसको कति मूल्य होला? केही न केही मूल्य होला। यसको 40 रुपैयाँ, 45 रुपैयाँ, 50 रुपैयाँ यसको मूल्य छ साथीहरू। अब यो मूल्य तिर्न सक्ने क्षमता मसँग हुनु पर्यो। यसको जति बराबरको मूल्य छ त्यति बराबरको मसँग पैसा हुनु पर्यो यसको मूल्य तिर्नको लागि। अब यो दुईटा भइसक्यो। सबभन्दा फर्स्टमा के आयो साथीहरू? सबभन्दा फर्स्टमा के आयो? इच्छा। सबभन्दा फर्स्टमा इच्छा आयो। त्यसपछि एबिलिटी टु पे, यसलाई हामी इंग्लिशमा के भन्छ साथीहरू? एबिलिटी टु पे यानी कि तिर्न सक्ने क्षमता। अब यो मार्कर बराबरको पैसा मलाई तिर्न सक्ने क्षमता छ कि छैन भन्ने त्यो पनि कुरा हुनुपर्छ। त्यसपछि इच्छा भइसक्यो। त्यसपछि के भइसक्यो? क्षमता पनि भइसकेपछि हामीले तिर्न तत्परता। अब यो किन्नको लागि मसँग तत्पर छु कि छैन? यो किन्नको लागि म तत्पर छु कि छैन? मेरो भित्रबाट जिज्ञासा निस्किरहेको छैन? यो क्षमतालाई एबिलिटी टु पे भन्छ र क्षमतालाई विलिङनेस टु पे भन्छ साथीहरू। अब यसलाई तत्परता। अब यो तीनटा कुरा भएपछि मात्र हामी यसलाई इकोनोमिक्समा हामी यसलाई डिमान्ड भन्छौँ। अब यसलाई कसरी भन्न सकिन्छ? कुनै पनि बजारमा उपलब्ध कुनै निश्चित समयमा बजारमा उपलब्ध स्रोत साधनहरू खरिद गर्नको लागि अथवा प्राप्त गर्नको लागि कुनै पनि उपभोक्तालाई त्यो वस्तु खरिद गर्न इच्छा, तिर्न सक्ने क्षमता र तत्परतालाई नै हामी के भन्छौँ साथीहरू? माग भन्न सक्छौँ। अब यो मागको भइसक्यो साथीहरू। अब यसले हामी मागलाई हामी यसरी इकोनोमिक्सबाट हामी डिफाइन गर्न सक्छौँ। यसले हामी भन्न सक्छौँ। अब यसलाई अर्को तरिकाबाट यसरी पनि भन्न सकिन्छ। जस्तै मलाई आइफोनको अथवा कुनै कार किन्न मन पर्यो साथीहरू। अब डिमान्डको एउटा अझ सिम्पल तरिकाबाट बुझौँ। मलाई कुनै कार किन्न मन पर्यो। अब मलाई कार किन्न मन पर्यो, मलाई मात्र मन पर्यो र म कार किन्न सक्छु? सक्दैन साथीहरू। मलाई कार किन्न मन पर्यो, अब त्यसको सट्टामा इकोनोमिक्सको अनुसार कार किन्न मन पर्यो, अनि त्यसको कार किन्न अब कारको मानेको 1 करोड, 2 करोड, 30 लाख, 50 लाख पनि दाम होला साथीहरू। अब त्यति दाम मसँग छ कि छैन? त्यति पैसा मसँग छ कि छैन? त्यो पैसा पनि हुनुपर्ने, इच्छा पनि हुनु पर्यो, पैसा पनि हुनुपर्ने, र त्यो कारको लागि म त्यति पैसा तिर्न सक्छु। र त्यो कार म लिएर आउँछु भन्ने तत्परता पनि हुनु पर्यो। यो तीनटै कुरा फुलफिल भइसकेपछि मात्र हामी त्यसलाई डिमान्ड भन्न सक्छौँ। साथीहरू। अब यो डिमान्ड भइसक्यो साथीहरू। अब अर्को चाहिँ के छ साथीहरू? हाम्रो टाइप्स अफ डिमान्ड। के छ? टाइप्स अफ डिमान्ड यानी कि डिमान्डको प्रकारहरू। डिमान्ड कति किसिमको हुन सक्छ साथीहरू? त्यसको लागि हामी बुझौँ। अब सबभन्दा फर्स्टमा के छ साथीहरू? डाइरेक्ट डिमान्ड। के छ साथीहरू? सबभन्दा फर्स्टमा डाइरेक्ट डिमान्ड। यसले हामी नेपालीमा के भन्न सक्छौँ साथीहरू? प्रत्यक्ष माग। डाइरेक्ट डिमान्ड, त्यसले नेपालीमा के भन्न सक्छौँ? प्रत्यक्ष माग।
अब डाइरेक्ट डिमान्ड के हो? डाइरेक्ट डिमान्ड के हो? सबभन्दा साथीहरू पहिले यो बुझ्नुपर्छ, मानिसहरूको आवश्यकता, जस्तै मानौ कि मेरो यो पढाउनको लागि आवश्यकता मेरो यो मार्करले फुलफिल गरिरहेको छ भने यो मार्कर मेरो लागि के भइसक्यो साथीहरू? डाइरेक्ट डिमान्ड भइसक्यो। यो पढाउनको लागि मलाई यो मार्करले सुरुमै आवश्यकता पर्छ, किनकि बिना मार्करको म यो पढाउन सक्छु सक्दैन। त्यस कारणले मार्कर मेरो लागि प्रत्यक्ष माग यानि कि डाइरेक्ट डिमान्ड भइसक्यो साथीहरू। यसलाई यसरी बुझ्न सकिन्छ। अब अर्को के छ? इन्डाइरेक्ट डिमान्ड। इन्डाइरेक्ट डिमान्ड अरू के छ साथीहरू? इन्डाइरेक्ट डिमान्ड यानि कि अप्रत्यक्ष माग। अप्रत्यक्ष माग। अब अप्रत्यक्ष माग के हो साथीहरू? अब अप्रत्यक्ष माग कुनै पनि वस्तु युज भइसकेपछि, कुनै पनि वस्तु युज भइसकेपछि यानि कि यसको आवश्यकता पुरा भइसकेपछि पछि गएर त्यो माग आउँछ के, पछि गएर त्यसको आवश्यकता पर्छ, त्यसले हामी अप्रत्यक्ष डिमान्ड भन्छौँ। अप्रत्यक्ष माग भन्छौँ यानि कि इन्डाइरेक्ट डिमान्ड। अब जोइन्ट डिमान्ड, संयुक्त माग। जोइन्ट डिमान्ड यानि कि संयुक्त माग। अब एउटा वस्तु, अब मानौ कि एउटा उपयोगिता फुलफिल गर्नको लागि हामीले एउटा उपयोगिता फुलफिल गर्नको लागि त्यसमा एउटै मागले हुँदैन, त्यसमा दुई तीनटा अझ माग थप्नु पर्ने हुन्छ। जस्तै यसले संयुक्त माग जोइन्ट डिमान्ड हामी कसरी भन्न सक्छौँ? जस्तै एउटा कार चलाउनको लागि मात्र कारले हुँदैन, त्यसमा पेट्रोल चाहिन्छ, इन्जिन ओइल चाहिन्छ, मोबिल चाहिन्छ, होइन, विभिन्न किसिमको त्यसको सर्भिसेसहरू चाहिन्छ। त्यो सबैको माग हुन्छ कि हुँदैन साथीहरू? त्यसलाई हामी जोइन्ट डिमान्ड भन्छौँ। अब अर्को के छ? कम्पोजिट डिमान्ड यानि कि के छ साथीहरू? मिश्रित माग। कम्पोजिट डिमान्ड यानि कि मिश्रित माग। अब यो मिश्रित मागलाई हामी के भन्न सक्छौँ साथीहरू? जस्तै कुनै एउटै वस्तु विभिन्न आवश्यकताको लागि पुरा भइरहेको छ, जस्तै कुनै एउटै वस्तु विभिन्न आवश्यकताको लागि पुरा भइरहेको छ, त्यसलाई हामी के भन्छौँ साथीहरू? मिश्रित माग। कुन एउटै माग हुन्छ तर विभिन्न आवश्यकताको लागि विभिन्न ठाउँहरूमा त्यसले प्रयोग गर्न सक्छौँ साथीहरू, त्यसले हामी के भन्छौँ? मिश्रित माग भन्छौँ। अर्को के छ? कम्पिटिटिभ डिमान्ड। अब के छ? कम्पिटिटिभ डिमान्ड यानि कि प्रतिस्पर्धी माग। यसले नेपालीमा के भन्छ साथीहरू? प्रतिस्पर्धी माग। अब प्रतिस्पर्धी माग भनेको हो साथीहरू, अब प्रतिस्पर्धी माग भन्नाले मानौ कि यो कुन कम्पनीको छ? माने कि यो रेड स्टार कंपनी को मार्कर मसँग छ, रेड स्टार कंपनी को मार्कर मसँग छ। अब रेड स्टार कंपनी को मार्कर मैले माग्यो यानी कि पसलसँग लियो, माग्यो कि मलाई रेड स्टार कंपनी को मार्कर दिनु। अब उहाँसँग रेड स्टार छैन, उहाँले डोम्स को पनि र अर्को कम्पनीको पनि दिन सक्नुहुन्छ। अब त्यस्तो अरु कम्पनीको मसँग आयो भने त्यसले के भन्छ साथीहरु? प्रतिस्पर्धी माग। त्यसले हामी के भन्छ साथीहरु? प्रतिस्पर्धी माग भन्न सक्छौं। अब योहरु टाइप्स अफ डिमान्ड पनि हुन्छ साथीहरु, तपाईले यहाँबाट नोट डाउन पनि गर्न सक्नुहुन्छ साथीहरु। टाइप्स अफ डिमान्डले म टाइप्स अफ डिमान्डले मेट दिन्छु साथीहरु, किनकि यो ठाउँमा हामीले अरु केही कुरा गर्नुपर्ने हुन्छ साथीहरु। अब अर्को साथै हाम्रो के आइसक्यो साथीहरु? अब ल अफ डिमान्ड। यो हामी टपिक पढाइरहेको साथीहरु। यो तपाईले यसको मात्र कोर कन्सेप्ट बुझ्नु होला साथीहरु। म यो फाइनल एक्जामको थ्रुले फाइनल एक्जाममा तपाईले बुझ्न कन्सेप्ट बुझ्न सक्नुहुन्छ भने आफ्नो लौजो मिलाएर लेख्नु होला साथीहरु, किनकि तपाईले आफ्नो लौजो मिलाएर लेख्दाखेरि यसमा प्वाइन्ट बुझ्नु पर्छ। जस्तै डिमान्डको त्यो क्षमता, तत्परता र तिर्न सक्ने एबिलिटी, सोच, इच्छा त्यो सबै हुनु पर्छ साथीहरु। त्यो मिलाएर तपाईले आफ्नो ल्याङ्ग्वेजबाट डेफिनेसन लेख्नु होला साथीहरु। त्यसरी तपाईले प्वाइन्ट मिलाएर आफ्नो ल्याङ्ग्वेजबाट डेफिनेसन लेख्नु भयो भने राम्रो भन्दा राम्रो मार्क्स आउँछ साथीहरु। तपाईहरुले यो सधैँ यो किताबको रट्टा गरेर स्टडी बुकको रट्टा गरेर तपाईले यहाँ लेख्नु भन्दा राम्रो, त्यसभन्दा नि राम्रो तपाईले राम्रो मार्क्स आउँछ कुन तपाईले आफ्नो ल्याङ्ग्वेजबाट लेख्नुहुन्छ तर त्यो प्वाइन्ट मिल्नु पर्यो, त्यसको कोर कन्सेप्ट चाहिँ मिल्नु पर्यो साथीहरु। अब अर्को के छ साथीहरु हामीसँग? ल अफ डिमान्ड। ल अफ डिमान्ड। अब डिमान्डको ल के छ? डिमान्डको नियम के छ साथीहरु? तपाईले यो थाहा होला कुरा, यो चाहिँ कुरा थाहा होला साथीहरु। ल अफ डिमान्ड भन्नाले कुनै पनि कुराको डिमान्ड बढ्दाखेरि मानौ यो पेनको डिमान्ड बढ्यो, यो पेनको डिमान्ड बढ्यो मार्केटमा। अब पेनको डिमान्ड कसरी बढ्छ? यसको सप्लाई कम हुँदाखेरि यसको डिमान्ड बढ्छ हैन। कुनै पनि कुराको जस्तै मानौ कि अहिले प्याज कसरी छ? प्याजको दाम धेरै महँगो भइरहेछ। टमाटरको दाम पनि धेरै महँगो भइरहेछ। अब टमाटरको दाम किन धेरै महँगो भइरहेछ? त्यसको सप्लाई घट्न गयो अनि बढीभन्दा बढी मान्छेहरूले टमाटर चाहियो। त्यसकारणले अब वस्तु त थोरै छ, अब त्यसले बेच्नु पर्यो। अब त्यसले पसलेहरूले दाम बढाएर बेच्छ। त्यसकारणले डिमान्ड बढ्दाखेरि डिमान्ड ल अफ डिमान्ड छ साथीहरु। डिमान्ड बढ्दाखेरि के हुन्छ? प्राइस पनि बढ्छ। डिमान्ड बढ्दा प्राइस पनि बढ्छ। ल अफ डिमान्डको छ यो। डिमान्ड बढ्दा प्राइस पनि बढ्छ। तर डिमान्ड बढ्दा ल अफ डिमान्ड बढ्दा प्राइस पनि घट्छ, डिमान्ड घट्दा प्राइस पनि घट्छ। यसको चाहिँ डिमान्डको चाहिँ हाम्रो ल यो भइसक्यो साथीहरु। अब जस्तै यहाँ हामी प्राइस राख्दैम, प्राइस अनि यहाँ क्वान्टिटी राख्दैम, क्वान्टिटी राख्दैम। अब यहाँ हामी फिगरबाट यसरी बुझ्न सक्छौँ साथीहरु। मानौ कि
अब हेरौँ साथीहरू, अब प्राइस बढ्दाखेरि क्वान्टिटी पनि कसरी बढ्छ साथीहरू। अब यहाँ हेरौँ, डिमान्ड चाहिँ डाउनवर्ड स्लोपिङ हुन्छ, डिमान्डको कर्भ चाहिँ डाउनवर्ड स्लोपिङ हुन्छ। यसले हामी के भन्न सक्छौँ साथीहरू, डिडी डाउनवर्ड स्लोपिङ। यहाँ मानौँ कि 10 छ, प्राइस 10 छ भने यसको डिमान्ड यसरी गर्दाखेरि प्राइस 10 हुँदाखेरि यो 5 यसले होइन, यसलाई 9 राख, 8 राख, 7 राख, 6 राख, 5 राख, 2 राख, यसलाई 2 राख, 3 4 5 6 7 8 9 10 राख साथीहरू। अब 10 हुँदाखेरि डिमान्ड यसको कति छ साथीहरू, मतलब फर्स्टमा 10 हुँदाखेरि डिमान्ड यसको 3, 9 हुँदाखेरि यति चाहिँ यसरी चाहिँ हाम्रो डिमान्ड कर्भ चाहिँ डाउनवर्ड स्लोपिङ हुन्छ साथीहरू। यति तपाईँले मात्र बुझिराख्नु होला साथीहरू, किनकि यो फिगरले न्युमेरिकल प्रब्लम गर्दाखेरि राम्रो तरिकाले बुझ्न सक्नु साथीहरू। यति मात्र यो फिगर बुझिराख्नुहोस् कि डिमान्डको स्लोप चाहिँ डाउनवर्ड स्लोपिङ हुन्छ। र यो अब यो किनकि डिमान्ड कुनै पनि कुराको डिमान्ड बढ्दाखेरि त्यसको प्राइस पनि बढ्छ, तर सप्लाईमा के हुन्छ साथीहरू, सप्लाई बढ्दाखेरि प्राइस घट्छ। डिमान्ड र प्राइसमा पोजिटिभ रिलेसन हुन्छ साथीहरू, डिमान्ड र प्राइसमा के रिलेसन हुन्छ, पोजिटिभ रिलेसन हुन्छ, तर डिमान्ड प्राइस र सप्लाईमा नेगेटिभ रिलेसन हुन्छ साथीहरू। यो चाहिँ तपाईँले यहाँ बुझ्न सक्नुहुन्छ साथीहरू। अब अर्को के छ, डिटर्मिनेन्ट्स अफ डिमान्ड। यो मैले मात्र फिगरले, यसमा धेरै कुरा छ साथीहरू, ल अफ डिमान्ड यो फिगरमा धेरै कुरा छ, मैले तपाईँले मात्र अलिकति कन्सेप्ट बुझाउनको लागि मैले यहाँ गरेको छु साथीहरू। अब यसभन्दा पछि अब यसको डिटेल क्लास गर्न छ साथीहरू, तपाईँले मलाई कमेन्ट बक्समा छोड्नु होला साथीहरू। अब अर्को के छ, डिटर्मिनेन्ट्स अफ डिमान्ड, यानी कि डिटर्मिनेन्ट्स अफ डिमान्ड यानी कि डिमान्डलाई प्रभाव पार्ने तत्त्वहरू, डिमान्डका निर्धारक तत्त्वहरू। अब डिमान्डले प्रभाव पार्ने तत्त्वहरू भन्नाले डिमान्डले कस्तो तत्त्वहरूले प्रभाव पार्न सक्छ, या त डिमान्डले बढाउन सक्छ या त डिमान्डले घटाउन सक्छ। अब सबभन्दा फर्स्टमा के छ साथीहरू, वस्तुको मूल्य, प्राइस अफ कमोडिटी, वस्तुको मूल्य यानी कि प्राइस अफ कमोडिटी यसलाई भन्न सक्छौँ। अब वस्तुको मूल्य, अब जस्तै मानौँ कि यो वस्तुको मूल्य, यो मार्करको मूल्य अहिले 40 रुपियाँ छ भने सबै मान्छेहरूले खरिद गरिरहेछ, यसको माग बढेछ। तर यो मार्करको मूल्य एकैचोटि 40 रुपियाँबाट एकैचोटि 100 रुपियाँ पुग्यो भने जति मान्छेले अहिले खरिद गरिरहेछ त्यति मान्छे त्यति बेला खरिद गर्छ, ग्यारेन्टी छ कि त्यसको माग घट्छ। 100 रुपियाँ 40 रुपियाँबाट 100 रुपियाँ भयो भने यसको प्राइस ग्यारेन्टी छ त्यसको माग यानी कि डिमान्ड यसको घट्छ। त्यसकारणले वस्तुको मूल्यले पनि वस्तुको डिमान्डलाई घटाउने अथवा बढाउने गर्दछ साथीहरू। अर्को के छ, अनि यसको मूल्य, वस्तुको मूल्य घट्यो, अब 40 रुपियाँ छ, 40 रुपियाँबाट मूल्य यसको 20 रुपियाँ भयो भने अब पढाउने मान्छेहरूले यसको जहिले युज गरिराख्ने मान्छेहरूले किनेर राख्छ कि म स्टकमा राख्छु, किनकि अहिले प्राइस घटेछ, पछि के भएर बढ्छ कि घट्छ भने त्यसको छैन। अब इक्जाम्पलको रूपमा अहिले सजिलो इक्जाम्पलको रूपमा लिने हो भने साथीहरू पेट्रोललाई लिउँ, पेट्रोल। अब तपाईँले सुन्नुभएको होला कि भोलि पेट्रोलको दाम बढ्छ भने आज पेट्रोल पम्पमा गएर हेर्नु होला कत्रो ठुलो लाइन लागेको हुन्छ, आफ्नो मोटरसाइकलको ट्याङ्की फुल गराइरहेको हुन्छ, त्यो डब्बाहरूमा पुरै पेट्रोल राखेर स्टक गरिरहेको हुन्छ साथीहरू। त्यो चाहिँ हाम्रो वस्तुको मूल्यबाट पनि हाम्रो डिमान्डले बढाउन र घटाउन सक्छ साथीहरू। अब अर्को के छ, उपभोक्ताको आम्दानी। अर्को के छ साथीहरू, उपभोक्ताको आम्दानी यानी कि इन्कम अफ कन्ज्युमर। अब इन्कम अफ कन्ज्युमर भन्नाले उपभोक्ताको आम्दानी। अब उपभोक्ता भनेको साथीहरू उपभोग गर्ने व्यक्तिले हामी उपभोक्ता भन्छौँ। अब उपभोक्ताको आम्दानी पहिला 100 रुपियाँ थियो होइन साथीहरू, अब त्यो 100 रुपियाँ मानौँ कि 5 वटा वस्तुहरू खरिद गरेर युज गरिरहेको थियो, अब त्यसको उपभोक्ताको आम्दानी 100 रुपियाँबाट 80 रुपियाँ भयो। अनि ग्यारेन्टी छ कि त्यसले अब 5 वटा भन्दा 4 वटा वस्तुहरू खरिद गर्छ, किनकि आफ्नो उपयोगितामा कमी ल्याउँछ साथीहरू। र 100 रुपियाँबाट 200 भयो भने ग्यारेन्टी छ कि त्यसको खर्च पनि र उपयोगिता पनि बढ्न जान्छ। यति बुझ्नु होला साथीहरू, कुनै पनि मान्छेको इन्कम जति बढ्दै जान्छ त्यति पनि त्यसको खर्च बढ्दै जान्छ, अनि इन्कम जति घट्दै जान्छ त्यति पनि त्यसको खर्च पनि घट्दै जान्छ साथीहरू। यो भइसक्यो हाम्रो ल अफ डिमान्डमा डिटर्मिनेन्ट्स अफ डिमान्डको साथीहरू। अब अर्को छ साथीहरू सम्बन्धित वस्तुको मूल्य। अब यसलाई हामी कसरी भन्न सक्छौँ, जस्तै हामी कोलगेट र पेप्सोडेन्टलाई लिन सक्छौँ साथीहरू, टुथपेस्ट जुन हाम्रो छ त्यसलाई लिन सक्छौँ। अब कोलगेटको दाम 40 रुपियाँ छ साथीहरू, कोलगेटको दाम मान्नु कि 40 रुपियाँ छ होइन। अन्य कुरा यथावत रही, किनभने बुझ्नु होला हामी जुन एजम्सनमा हामी बसेको हुन्छ बढी गरेर, अन्य कुरा यथावत रही, अदर थिङ्स रिमेनिङ द सेम्स होइन। अब सम्बन्धित वस्तुको मूल्य, सम्बन्धित कोलगेटको दाम यानी कि अहिले 40 रुपियाँ छ, अब 40 रुपियाँ छ र पेप्सोडेन्टको दाम पनि 40 रुपियाँ छ साथीहरू। अब दुईटैको खरिद बिक्री भइरहेछ, दुईटैको डिमान्ड भइरहेछ, तर कोलगेटले 40 रुपियाँबाट 45 रुपियाँ गर्दाखेरि अब जसको आय 40 रुपियाँमा छ, जसले आफ्नो आयलाई 40 रुपियाँमा राखेको छ कि म 40 रुपियाँमा खरिद गर्छु भनेर 40 रुपियाँ लिएर गर्छ पसलमा, अनि उसको दाम 45 रुपियाँ भइसक्यो, अनि त्यो 40 रुपियाँ लिएर गएको छ त त्यो अब
अब जसले कोलगेट नै युज गरिरहेछ भने त्यो अब अलिक पैसा पेटेर कोलगेट लिएर आउँछ, तर सबै मान्छेले कोलगेट लिएर आउँछ। तपाईँले सोच्नुहोस् त, अब 40 रुपियाँमा पाउने पेप्सोडेन्ट छ भने त्यसले पेप्सोडेन्ट लिएर आउँछ। त्यसकारण सम्बन्धित वस्तुको मूल्यले पनि मागलाई असर गरिरहेको हुन्छ, यानि प्रभाव पारिरहेको हुन्छ साथीहरू। अब अर्को के छ, उपभोक्ताको स्वाद र रुचि, यो डिटर्मिनेन्ट्स अफ डिमान्ड भइसक्यो साथीहरू। यो चाहिँ तपाईँहरूको यो डिटर्मिनेन्ट्स अफ डिमान्ड यति इम्पोर्टेन्ट छ, यति इम्पोर्टेन्ट छ, यो तपाईँले यो ढुक्क कि तपाईँले 10 मार्क्समा यो तपाईँले 10 मार्क्समा आउँछ कि आउँदैन साथीहरू। यो डिटर्मिनेन्ट्स अफ डिमान्ड तपाईँले 10 मार्क्समा सोधोस् या 5 मार्क्समा सोधोस् या 15 मार्क्समा सोधोस्, यो चाहिँ तपाईँहरूको आउँछ कि आउँछ साथीहरू। डिटर्मिनेन्ट्स अफ डिमान्ड यो चाहिँ धेरै इम्पोर्टेन्ट छ साथीहरू। यसलाई हामी VBI गरेर तपाईँले नोट डाउन गर्नु साथीहरू। यसले राम्रो तरिकाले बुझ्नु होला साथीहरू डिटर्मिनेन्ट्स अफ डिमान्डलाई। अब उपभोक्ताको स्वाद र रुचि भइसक्यो साथीहरू। अब उपभोक्ताको स्वाद र रुचि भन्ने के हो, उपभोक्ताको स्वाद र रुचि। अब उपभोक्ताको स्वाद र रुचि, अब जस्तै कुनै व्यक्तिलाई पेप्सोडेन्टकै मिले हैन साथीहरू। अब पेप्सोडेन्ट, अब जुन व्यक्तिले जहिले पेप्सोडेन्टबाट धोइरहेको छ अथवा कुनै व्यक्तिले जहिले कोलगेटबाट धोइरहेको छ, अब कोलगेटबाट धुने व्यक्तिलाई गएर पेप्सोडेन्ट दिँदाखेरि उसले पेप्सोडेन्टलाई युज गर्दैन, अथवा पेप्सोडेन्टबाट जहिले युज गरिरहेको मान्छेलाई कोलगेट दिँदाखेरि त्यसलाई कोलगेट युज गर्दैन। त्यसकारणले उपभोक्ताको स्वाद र रुचिले, त्यसको चाहनाले पनि वस्तुको मागलाई यानि कि डिटर्मिनेन्ट्स अफ डिमान्ड यानि कि मागको निर्धारक तत्त्वले प्रभाव पर्न जान्छ साथीहरू। अब अर्को के छ, विज्ञापन। अर्को के छ साथीहरू, विज्ञापन। तपाईँले जतिसुकै राम्रो वस्तु किन नबनाउनु भयो, तपाईँले जतिसुकै राम्रो वस्तु किन नबनाउनु भयो, तर त्यसको विज्ञापन छैन, यानि कि जुन मान्छेलाई, जुन टार्गेटेड मार्केट हुन्छ, जुन मान्छेको लागि त्यो वस्तु बनाएको छ, जुन समाजको लागि त्यो वस्तु बनाएको छ, जुन वर्गको लागि त्यो वस्तु बनाएको छ, त्यो वर्गलाई त्यसको बारेमा थाहै छैन। त्यो वर्गलाई त्यसको बारेमा थाहै छैन भने त्यसको बिक्री हुन्छ, त्यसको माग बढ्छ अथवा घट्छ, बढ्दैन। त्यसकारणले विज्ञापन पनि धेरै नै आवश्यक छ साथीहरू डिमान्डको निर्धारक तत्त्वहरूले प्रभाव पार्नको लागि। त्यसकारणले विज्ञापन कुनै पनि वस्तुको लक्षित बजारले विज्ञापन गर्नुपर्ने हुन्छ साथीहरू। अब अरू के छ, जनसङ्ख्याको आकार र संरचना। जनसङ्ख्याको आकार र संरचना, अब तपाईँले सुन्नु भएको होला कतै न कतै, अब टार्गेटेड मार्केट हुन्छ। अब जस्तै कुनै अब हेटौडा जस्तो सहर भइसक्यो, अथवा काठमाडौँ जस्तो सहर भइसक्यो, विराटनगर जस्तो सहर भइसक्यो, वीरगञ्ज जस्तो सहर भइसक्यो साथीहरू। यस्तो सहरमा बढी गरेर ठुला कम्पनीहरूले आफ्नो लगानी गरे आउँछ, किनकि जनसङ्ख्या र आकार त्यहाँ बढी छ। अनि आफ्नो वस्तुलाई ग्राहक वर्गमा पहिचान गराउनको लागि, उनीहरूमा सजिलै र छरितो पुगाउनको लागि उनीहरूले आफ्नो वस्तुलाई त्यहाँ विकास र विस्तार गरेको हुन्छ साथीहरू। त्यसकारण जनसङ्ख्याको आकार र संरचनाले पनि हाम्रो वस्तुको मागलाई प्रभाव गर्न जान्छ साथीहरू। अब अर्को के छ, हावापानी। अर्को छ साथीहरू हावापानी, बाह्य वातावरण इत्यादि। हावापानी, बाह्य वातावरण इत्यादि। अब जस्तै काठमाडौँमा जहिले अलिअलि चिसो हुन्छ हैन, जस्तो अथवा उता मनाङ मुस्ताङमा जहिले मानेको बढीभन्दा बढी समयमा त्यहाँ चिसो हुन्छ, अनि त्यहाँ बढी फ्यानको बिक्री हुन्छ। बढी जति हाम्रो विराटनगरमा, जति हाम्रो नारायण घाटमा हैन, जति हाम्रो वीरगञ्ज एरियामा जति फ्यानको बिक्री हुन्छ त्यति त्यहाँ हुन्छ बिक्री हुँदैन। त्यसकारणले त्यसको बाह्य हावापानी वातावरण हैन, बाह्य वातावरणको तत्त्वहरूले पनि हाम्रो मागले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ साथीहरू। ल साथीहरू, अहिले हामी मिनिङ अफ डिमान्ड पढ्यौँ, त्यसपछि टाइप्स अफ डिमान्ड पढ्यौँ, ल अफ डिमान्ड पढ्यौँ र डिटर्मिनेन्ट्स अफ डिमान्ड पढ्यौँ साथीहरू। अब यसपछि हामी डिमान्ड हाम्रो कति किसिमको हुन्छ, हाम्रो लिनियर र नन लिनियर डिमान्ड फङ्सन हुन्छ साथीहरू। अब डिमान्ड फङ्सन पढ्छौँ साथीहरू यसपछि हामी, र डिमान्ड फङ्सनमा कति किसिमको हुन्छ, लिनियर र नन लिनियर हुन्छ। अब यो दुईटा पढिसकेपछि तपाईँले यो डिमान्डको पुरै फुल कन्सेप्ट तपाईँले क्लियर हुन जान्छ साथीहरू। यदि तपाईँहरूले कुनै यो सबै कुरा बुझ्नुभयो भने भिडियोले लाइक र सब्सक्राइब गर्न नबिर्सनु साथीहरू। हामी आफ्नो भिडियोतिर अगाडि बढौँ। र साथीहरू, हाम्रो अर्को चाहिँ डिमान्ड फङ्सन। अब हामीले डिमान्ड फङ्सनतिर पढ्छौँ। अब डिमान्ड फङ्सन भनेको के हो, डिमान्ड फङ्सन के हो साथीहरू। अब डिमान्ड फङ्सन हामीले कस्तोले भन्नु सक्छ साथीहरू, तपाईँले यहाँ बुझ्न सक्नुहुन्छ। डिमान्ड फङ्सन भन्नाले साथीहरू, अब जस्तै माग र त्यसको मागको निर्धारक तत्त्व यानि कि डिमान्ड र डिटर्मिनेन्ट्स अफ डिमान्ड बीचको कार्यगत सम्बन्धलाई, माग र डिटर्मिनेन्ट्स अफ डिमान्ड बीचको कार्यगत सम्बन्ध, त्यसले अब दुईटैले कस्तो सम्बन्ध देखा पर्छ, कुनमा के आउँदा कस्तो फरक पर्छ, यानि कि यहाँ के छ, माग र यसको डिमान्डले हामी यस्तो गणितीय रूपमा यसरी देखाउन सक्छ। यसले थ्योरिटिकल रूपमा तपाईँले यसरी लेख्न सक्नुहुन्छ, माग र मागको निर्धारक तत्त्वहरू बीचको कार्यगत सम्बन्ध देखाउने फलनलाई नै हामी माग फलन भन्ने गर्छौं। माग र मागका निर्धारक तत्त्वहरू बीचको सम्बन्ध देखाउने यानी कि कार्यगत सम्बन्ध देखाउने फलनलाई हामी के भन्छौं साथीहरू, माग फलन भन्ने गर्छौं। यसले गणितीय रूपमा निम्न अनुसारले देखाउन सकिन्छ। गणितीय रूपमा निम्न अनुसारले हामी यसलाई देखाउन सकिन्छ साथीहरू।
यसलाई के छ अब dx यानी कि के छ यो भइसक्यो अब डिमान्ड फर गुड्स x अब यसले यो f भन्नाले फंक्सन भइसक्यो px py y a डट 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 यो भइसक्यो साथीहरु अब अरु के छ वेयर f इक्वल टु अब यो f भन्ने के हो f भन्नाले फंक्सन भइसक्यो dx भन्ने के हो डिमान्ड फर गुड्स x px भन्ने प्राइस फर गुड्स x py इक्वल प्राइस अफ रिलेटेड गुड py भन्नाले यो py इक्वल टु प्राइस अफ रिलेटेड गुड्स y इक्वल टु इन्कम अनि a इक्वल टु एडभर्टाइजमेन्ट भइसक्यो साथीहरु यो चाहिँ हो डिटरमिनेन्ट के डिमान्ड फंक्सन भइसक्यो साथीहरु अब यो चाहिँ हो डिमान्ड फंक्सन त्यति यसको फर्मुला तपाईले रट्नु होला साथीहरु यसको फर्मुला तपाईले बुझ्नु होला राम्रो तरिकाले यसको फर्मुला बुझ्नु होला साथीहरु किनकि यो फर्मुलाबाट तपाईले 2 मार्क्स देखि 10 मार्क्समा यसमा न्यूमेरिकल प्रोब्लेम तपाईले आउन जान्छ साथीहरु किनकि हामी पछि गएर न्यूमेरिकल प्रोब्लेम सल्भ गर्दाखेरि तपाईले यो फर्मुला राखेर हामी न्यूमेरिकल प्रोब्लेम सल्भ गर्न सक्छौं साथीहरु अब यहाँ के आइसक्यो साथीहरु हाम्रो लिनियर डिमान्ड फंक्सन के साथीहरु लिनियर डिमान्ड फंक्सन र अर्को के छ साथीहरु नन लिनियर डिमान्ड फंक्सन लिनियर डिमान्ड फंक्सन नन लिनियर डिमान्ड फंक्सन रेखीय मांग फलन र गैर रेखीय मांग फलन रेखीय मांग फलन र गैर रेखीय मांग फलन यसलाई हामी भन्न सक्छौं साथीहरु तपाईले यसको इंग्लिशको टर्म तपाईले इंग्लिशमा बुझ्नु होला साथीहरु किनकि तपाईको क्वेशन एक्जाममा क्वेशन नेपालीमा आउँदैन साथीहरु पुरै क्वेशन इंग्लिशमा आउँछ किन त्यसकारण तपाईले नेपाली मिडियम वालाहरुले टर्म्स त सबैको इंग्लिश टर्म चाहिँ बुझ्नु होला साथीहरु के भन्नाले के हुन्छ साथीहरु तपाईले अब अर्को के छ यहाँ लिनियर डिमान्ड फंक्सन अब लिनियर डिमान्ड फंक्सनलाई कसरी व्याख्या गर्न सकिन्छ साथीहरु लिनियर डिमान्ड फंक्सनमा मांग वक्ररेखाको झुकाव भन्नाले स्लोप मांग वक्ररेखाको झुकाव र मांग वक्ररेखामा सम्पूर्ण ठाउँमा के हुन्छ साथीहरु बराबर हुन्छ यसले हामी यसरी देखाउन सकिन्छ यहाँ हामी यसले प्राइस राख्दैन यहाँ हामी क्वान्टिटी राख्छौं प्राइस र क्वान्टिटी राख्छौं यसको कसरी हुन्छ तपाईले थाहा होला साथीहरु डिमान्डको यसरी dd यसको सम्पूर्ण ठाउँमा यसको जुन झुकाव छ नि यो झुकाव सम्पूर्ण ठाउँमा के हुन्छ साथीहरु बराबर हुन्छ झुकाव चाहिँ यसको पुरै बराबर हुन्छ कुनै ठाउँमा झुक्या छ अलिअलि पनि बाङ्गो भएको छैन पुरै सिधा स्ट्रेट लाइन गएको छ स्ट्रेट लाइन गएको छ यसले हामी के भन्छ साथीहरु लियो हाम्रो भइसक्यो लिनियर डिमान्ड फंक्सन भइसक्यो साथीहरु सम्पूर्ण ठाउँमा यसको स्लोप चाहिँ झुकाव चाहिँ बराबर छ कतै यसको झुकाव बढी र कम भएको छैन किनकि बढी र कम भएको भए यसमा के हुन्छ साथीहरु कतै न कतै बाङ्गो अथवा बाङ्गिन जान्थ्यो अथवा लग्न जान्थ्यो साथीहरु यसलाई हामी लिनियर डिमान्ड फंक्सन भन्छौं यसलाई हामी लिनियर डिमान्ड फंक्सन भन्छौं अब यसबाट यो फिगरबाट तपाईले यहाँ अब यसलाई हामी कसरी देखाउन सकिन्छ यसको चाहिँ यहाँ हाम्रो फर्मुला त साथीहरु हामीले यसले यसरी देखाउन सकिन्छ dx यसले तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ साथीहरु dx a bpx dx a bpx dx determinants of demand function भइसक्यो a autonomous demand भइसक्यो b slope of demand भइसक्यो र p price of goods x भइसक्यो साथीहरु यसले हामी यसरी यो फर्मुलाबाट लेख्न सक्छौं साथीहरु यो फर्मुला चाहिँ धेरै इम्पोर्टेन्ट छ यो फर्मुला चाहिँ धेरै इम्पोर्टेन्ट छ यो फर्मुला चाहिँ तपाईले राम्रो तरिकाले बुझ्नु होला साथीहरु जुन मैले यहाँ भनेको a autonomous demand यो पनि नोट डाउन गर्नु होला साथीहरु यो तपाईले 2 मार्क्समा अथवा तपाईले यो 10 मार्क्समा यो दिन सक्छ यसको एक्सप्लेन गर्नको लागि यसमा न्यूमेरिकल प्रोब्लेम हाल्दिया हुन्छ साथीहरु अब यो चाहिँ हाम्रो भइसक्यो b slope of demand भइसक्यो p price of commodity x अथवा price of goods x भइसक्यो साथीहरु यो चाहिँ हाम्रो लिनियर डिमान्डको भइसक्यो अब अर्को के छ साथीहरु हाम्रो नन लिनियर डिमान्ड फंक्सन लिनियर डिमान्ड फंक्सनमा हाम्रो कति के छ लाइन चाहिँ हाम्रो पुरै इक्वल छ यसको डेफिनेसन के भन्छ साथीहरु मांग वक्ररेखाको झुकाव मांग वक्ररेखामा सम्पूर्ण ठाउँमा समान हुन्छ त्यसकारणले हामी त्यसलाई हामी रेखीय मांग फलन यानी कि लिनियर डिमान्ड फंक्सन भन्छौं तर नन लिनियर डिमान्ड फंक्सनमा मांग वक्ररेखाको झुकाव सम्पूर्ण ठाउँमा बराबर हुँदैन सम्पूर्ण ठाउँमा समान हुँदैन त्यसलाई हामी नन लिनियर डिमान्ड फंक्सन भन्छौं यसलाई हामी यसरी देखाउन सकिन्छ यो चाहिँ माथिबाट सिधै गएको हुन्छ अनि तल गएर अलि यसरी भइदिन्छ अलि माथिबाट गएर अलि यसरी भइदिन्छ यो यसरी भइदिन्छ हेर्नुस् त यो जसरी यो सिधा गएको छ त्यसरी यो सिधा गएको छ छैन यसरी यो सिधा गएको छ त्यसरी यो सिधा गएको छ छैन यो चाहिँ हाम्रो नन लिनियर डिमान्ड फंक्सन भइसक्यो यहाँसम्म चाहिँ त्यसको स्लोप चाहिँ इक्वल आयो यानी कि झुकाव इक्वल आयो र यहाँबाट झुकाव त्यसको बढ्यो त्यसकारणले यो अलि तल बाङ्गियो हैन त्यसकारणले यो अलि तल बाङ्गियो यसले हामी यसरी देखाउन सकिन्छ साथीहरु यो चाहिँ हाम्रो तल बाङ्गियो अब यो तल बाङ्गियो भने जसको झुकाव बढी भयो कुनै सर्टेन ठाउँमा गएर जसको झुकाव बढी भयो त्यसले हामी नन लिनियर डिमान्ड फंक्सन भन्छ साथीहरु अब यसले हामी कसरी भन्न सकिन्छ यसले हामी डेफिनेसन कसरी लेख्न सकिन्छ मांग वक्ररेखाको झुकाव मांग वक्ररेखाको सम्पूर्ण ठाउँमा समान नभएको अवस्थालाई अथवा समान नहुने अवस्थालाई हामी के भन्छौं साथीहरु नन लिनियर डिमान्ड फंक्सन यानी कि गैर रेखीय
वक्ररेखा गणरेखीय माग वक्ररेखा भन्न सक्छौँ साथीहरू। अब यसलाई हामी कसरी, अब लिनियर डिमान्ड फंक्सनको हाम्रो फर्मुला यो भइसक्यो dx = a - bpx र नन लिनियर डिमान्ड फंक्सनको फर्मुला के भइसक्यो साथीहरू, dx = a px को पावर माइनस b, a px को पावर माइनस b, अथवा यसलाई यसरी पनि लेख्न सकिन्छ, यसलाई यसरी पनि लेख्न सकिन्छ साथीहरू, dx = a px को पावर b माइनस a px को पावर b, हामी यसरी पनि लेख्न सकिन्छ। a यानी अटोनोमस डिमान्ड भइसक्यो, p = प्राइस अफ कमोडिटी, x = प्राइस अफ गुड्स x भइसक्यो, र b = हाम्रो स्लोप अफ x भइसक्यो, स्लोप भइसक्यो साथीहरू। ल साथीहरू आजको भिडियोमा हामी यति राखौँ। फेरि पनि हामी अब यो भिडियो हाम्रो डिमान्डको पुरै कन्सेप्ट हामी यहाँ बुझिसक्यो साथीहरू। आशा छ कि तपाईँले पुरै भिडियो बुझ्नु भएको होला। यदि तपाईँले पुरै भिडियो बुझ्नु भएको छ भने भिडियोलाई लाइक र च्यानललाई हाम्रो सब्स्क्राइब गर्न नबिर्सनुहोला साथीहरू। हामी तपाईँहरूको लागि यो च्यानलमा यस्तै नै इन्ट्रेस्टिङ क्वेसन र यस्तो च्याप्टरहरू लिएर आउनेछ साथीहरू, र तपाईँले ढुक्क साथ बस्न सक्नुहुन्छ साथीहरू। यो च्यानलमा हामीले बीबीएस फर्स्ट इयरदेखि फोर्थ इयरसम्मको र 11-12को सम्पूर्ण सब्जेक्ट र त्यसको एकाउन्ट, इकोनोमिक्स, स्ट्याटिक्स, फाइनेन्स, मार्केटिङ, बिजनेस सबैको यहाँ प्रब्लमहरू र सबैको सिलेबसहरू सबैको च्याप्टरहरू हामी ल्याएर यहाँ सल्भ गर्नेछौँ साथीहरू। र साथीहरू आजको यो भिडियोमा हामी डिमान्ड भन्ने के हो, मिनिङ अफ डिमान्ड, टाइप्स अफ डिमान्ड, डिटर्मिनेन्ट्स अफ डिमान्ड, डिमान्डको फङ्सन्स, नन लिनियर डिमान्ड फङ्सन, लिनियर डिमान्ड फङ्सनको बारेमा हामी कोर कन्सेप्ट यहाँनिर बुझ्यो साथीहरू। आशा छ कि तपाईँले यो भिडियो बुझ्नु भएको होला। अब यसभन्दा अघिको भिडियोमा हामी सप्लाईको बारेमा पढ्नेछौँ। जसरी हामीले यहाँ डिमान्डको बारेमा पढ्यौँ त्यस्तै हामी सप्लाईको बारेमा पढ्नेछौँ। ल साथीहरू आजलाई मलाई बिदा दिनुहोस्, म के तपाईँसँग बिदा लिन चाहन्छु। धन्यवाद।